उपासिका शिला राईबाट देशना माग गर्दै हुनुहुन्छ। सजिलो नेपाली भाषामा भन्दै पाली भाषा त मिलाउन पाइन्छ होला नि। र आज उपासक कान्ता न्यौपानेको गृह परिवारले आफ्नो भोजन पसलमा सङ्घहरू साथै धर्ममित्रहरू निमन्त्रण गरी दिवा भोजन दातव्यहरू दान गर्दै हुनुहुन्छ। र यसै दानको आधारबाट दानको सिलसिलाबाट अनुमोदन देशना गर्दै जान्छु। र दान भनेको दिनुलाई नै दान भनिन्छ। साधारण हिसाबले हेर्ने भने आफूमा भएको दिनु दान। आफूमा भएको कुनै चिज जे चिज दिए पनि दान। यदि प्यासेर आएकालाई एक गिलास पानी दिए पनि दान नै हो। दान भनेको दिनु। भगवानको शासनमा विशेष दानशील भावना यिनी 3 प्रकारका छन्। दान र शीलमा हेर्ने भने पुण्य कार्य 10 प्रकारका भेटिन्छन्। भावनामा एउटा समत भावना छ, एउटा विपसना भावना छ। भगवानको शासनमा भएका भिक्षु सङ्घहरू साथै भगवानको शासनमा आचरण गर्छु भन्ने उपासक उपासिकाहरूले दानशील भावना यिनी 3 प्रकारकै विषयलाई नजानी हुँदैन। र दान भन्नु पनि सर्वप्रथम कर्म स्वकृत ज्ञानको आधारबाट हुन्छ। दान कार्य हुनमा कर्म स्वकृत ज्ञानको आवश्यक पर्छ। कर्म स्वकृत ज्ञान भन्ने राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। र कर्मको फलमा विश्वास भइएको ज्ञानलाई कर्म स्वकृत ज्ञान भनिन्छ। त्यसलाई अझै अलिकति मसिनाएर भन्ने भने कम्म सक्क, पालीमा कम्म सक्क त न्याडो भनेर आउँछ। सक्क भनेको आफ्नो निजी सम्पत्ति के हो त भन्दा कर्म मात्रै छ। कर्म नै आफ्नो हो भनेर बुझेको ज्ञान। हुन त अहिले हामीले आफ्नो भन्ने चिज हाम्रा त धेरै छन् नि। घर कसको भन्दा आफ्नो, मेरो, यो वस्तु कसको, मेरो, आफ्नो, छोराछोरी मेरा, परिवार मेरा भन्ने त छ कि छैन? साँच्चैमा त्यो आफ्नो होइन। यी त क्षणिक कर्मले जुटाएको वस्तु मात्र हो। आफ्नो समय पुरा हुँदाखेरि सबै नै मनुष्य संसारबाट पनि बिदा भएर जानुपर्छ। कोही सानैमा जानुपर्छ, कोही मध्यम उमेरमा, कोही वृद्ध उमेरमा। र असली आफ्नो चाहिँ के हो त भन्दा कर्म मात्रै आफ्नो हो। यसलाई कम्म सक्का, कर्म मात्रै आफ्नो हो भनेर जानेको ज्ञानलाई कम्म सकत ज्ञान, कर्म स्वकृत ज्ञान। र आज जो सङ्घ निमन्त्रण गरेर साथै धर्ममित्र बोलाएर भोजन दान गर्नुभयो भनेदेखि यो दान गरिएको कुशल पुण्य चाहिँ आफ्नो भयो। अनि यो पुण्य आज मात्रै मिलेको हो त भन्दा होइन। यो पुण्य हुनको लागि कति दिन अगाडिदेखिबाट मैले पनि एक दिन भोजन दान गर्छु। मैले पनि एक दिन भिक्षु भन्तेज्यूहरूलाई बोलाएर धर्म देशना घरमा राख्छु। कति दिन अगाडिदेखिबाट त्यो दान गर्छु, धर्म देशना कार्य राख्छु भन्ने चेतना भइरहेको थियो। त्यो चेतना भइरहेको बेलामा कुशल कर्म भइ नै रहेको थियो। कर्ममा हेर्दाखेरि चेतना 3 प्रकारको बताइन्छ। कति प्रकारको? 3 प्रकारको।
पूर्व चेतना, मुन्छ चेतना, अपरा चेतना भनेर 3 प्रकारका बताइएको छ। होइन 3 प्रकारकै चेतना तेजिलो भयो भने पुण्य पनि तेजिलो भएर जान्छ। जस्तै दान नगर्दै पूर्व अगाडि प्रसन्न चेतनाले दान गर्छु भन्नेमा प्रसन्न भइएको चेतना, 2मा दान गर्दै गरेको बेलामा अब यतिखेरको यो समयमा पनि चेतना प्रसन्न भइरहेको हुनुपर्छ। दान गरिसकेर सबै बिदाबारी भइसकेर दान गरिसकिसकेपछि पनि मैले दान गर्न पाएँ भनेर आफ्नो पुण्यलाई सम्झेर प्रसन्न भइरहेको हुनुपर्छ। पालीमा पुब्बेव सुमनो दानं ददम चित्तं प्रसादये दत्वा अत मनोहोति एष पुण्यस्य सम्पदा। पुण्यस्य सम्पदा, पुण्य धेरै जम्मा गर्नु छ भनेदेखि दान गर्नभन्दा पूर्व अगाडि नै सुमनो मैले दान गर्छु भनेर प्रसन्न भइएको चेतना हुनुपर्छ। ददम अहिले दान गर्दै गरिएको समयमा पनि ददम चित्त प्रसादये चित्त आफ्नो मनोचित्त नआत्तिकिन नकालिकिन कुनै मनमा उद्धस हुन नदिकिन आफ्नो पुण्यलाई सम्झेर प्रसादये सन्तोष शान्तिपनाको हुनुपर्छ। दान गर्दै गरेको बेला पनि चित्त शान्तिपनाको हुनुपर्छ। यदि दान गर्दै गरेको बेलामा अलिकति हतारिएर यो भएन ऊ भएन भनेर चित्त धेरै विक्षिप्त चित्त भइदियो भने पनि पुण्यलाई गएर बाधा पार्छ। विक्षिप्त चित्त भनेको बुझ्नुहुन्छ? उछुटिएको चित्त, विक्षिप्त क्याल्ने भएको चित्त। जस्तै कि यता दान गर्ने चेतनामा पुण्यलाई आफूले मनन गरेर आफूले गर्ने दानलाई मनन गरेर शान्ति हुने ठाउँमा यो भएन ऊ कहाँ गयो के भयो भनेर त्यतापट्टि व्यक्तिपट्टिबाट तानिरहेको भनम अराम कराम भइरहेको चित्तलाई विक्षिप्त चित्त भनिन्छ। र विक्षिप्त चित्त भयो भने पनि पुण्यलाई गएर बाधा परेको हुन्छ। त्यही भएर ददम दान गर्दै गरिएको बेलामा चित्तम आफ्नो मनोचित्त प्रसादये शान्तिपनाको खुसीपनाको चित्त भइ नै रहनुपर्छ। दत्वा दान गरिसकेपछि अत मनोहोति आफूले गरिसकेको पुण्यलाई सम्झेर मैले दान गर्न पाएँ, राम्रो प्रकारले दान गर्न पाएँ भनेर प्रसन्न चित्त भइ नै रहनुपर्छ। यस यिनी 3 प्रकारका चेतना जुटेर गरिएको दान, यस पूर्व मुन्छ अपरा 3 प्रकारका चेतना तेजिलो भएर पवित्र भएर गरेको पुण्य नै अति उत्तम पुण्य हुन्छ। त्यसो हुँदा दान गर्दाखेरि पूर्व मुन्छ अपरा चेतना प्रसन्न भएको हुनुपर्छ, तेजिलो भएको हुनुपर्छ। अनि हो त्यो दान गरिएको त्यो कुशल पुण्य चाहिँ सक्का आफ्नो भयो। कुशल पुण्य चाहिँ के भयो? दान गरिसकेको कुशल पुण्य चाहिँ आफ्नो भयो। जस्तै कि बन्हिना पदिपो गेहे घरमा बन्हिना आगोले पदिपो जलाइरहेको बेलामा आगलाई भयो भनेदेखि अब त्यो घरभित्र भएका सामान सामग्री सम्पूर्ण जलाउँछ कि जलाउँदैन? जलाउँछ। र घरमा भए जति सबै जलाएर खरानी बनाइदिन्छ। जब आगो उठ्यो भन्ने बित्तिकै त्यो बेलामा यो आगो कहाँबाट उठेको, कसले झोसेको, कहाँबाट आयो भनेर बाहिर व्यक्तिको खोजी गरिन्छ कि आफ्नो सामान बचाउनतिर लागिन्छ? आफ्नो सामान बचाउनतिर लागिन्छ। त्यो सामान बचाउन भन्दा अझ जरुरत काम अर्को छ त छैन। अनि बचाउन पर्दाखेरि पनि दामी सामानलाई पहिले सुरु बचाइन्छ। किम्मत कम्ती भएको चाहिँ अलि बिस्तारै गरिन्छ, अलिक किम्मतिला चिजहरू पहिले त्यसलाई बचाइन्छ। आगोबाट बाहिर निकाल्न सके जति चाहिँ आफ्नो भयो, निकाल्न नसकेर रहेको चाहिँ
आगाले खान्छ, आफ्नो हुन पाउँछ त? तसर्थ त्यस्तै प्रकारले नै इह काये अहिले यो शरीर यो भवमा पनि एकादश गिही 11 प्रकारको अग्नि आगोले दक्ष मानो जलाइरहेको भएको हुनाले मिसटमी अहिले यहाँ तपाईँ हाम्रो शरीरमा रागको आगो, द्वेषको आगो, मोहको आगो, जातिको आगो, जरा मरणको आगो, शोक, परिदेव, दुःख, दोमनस, उपायसको आगो 11 प्रकारको आगो लागिरहेको छ यो शरीरमा। 11 प्रकारको आगो लागिरहेको हुँदाखेरि एक दिन त अब यो शरीर एक दिन त खरानी हुन्छ कि हुन्न? एक दिन त जलाएर खरानी हुन्छ। यो शरीर खरानी नहुँदै जलेर नसकिँदै यो बिचमा अहिले यही शरीरबाट जति सकेको पुण्य गरे जति चाहिँ त्यो आफ्नो भएर बस्छ। यदि यो शरीरले खोजिएका धन सम्पत्तिहरू, यो शरीरबाट पालन गरिएका आफ्ना शीलहरू, यसैबाट अपनाएका भावनाहरू यिनी चाहिँ अहिले यो शरीरबाट खोजी गरेका धन सम्पत्ति जति दान गर्न सक्यो त्यति आफ्नो भयो। यो शरीरबाट पालन गरिएका काय वचन सुरक्षा गरेर पालन गरिएका शीलहरू जति पालन गर्न सक्यो त्यति आफ्नो भयो। यही शरीरलाई आफूले समाधिमा ल्याएर मनलाई एकाग्रता गरेर भावना जति गर्न सक्यो गरे जति चाहिँ आफ्नो हुन्छ। गर्न नसकेको सबै जलेर जान्छ। गर्न नसकेको सबै के भएर जान्छ? जलेर जान्छ। यही कुरालाई भगवानले राजा बिम्बिसारलाई राजगृहमा राजा बिम्बिसारलाई उपदेश गर्नुभएको छ। महाराजा हे बिम्बिसार महाराजा अथा गेहे निवतन्ति सुसाने मित बन्धवाम सुखतम दुःखतम कमम छाया व अनुयायिनी। महाराजा हे बिम्बिसार महाराजा अथ आफूले खोजी गरिएको धन सम्पत्ति जति गेहे निवतन्ति सबै घरमा छोडिनेछन्। मित्र बान्धवा आफ्ना इष्ट मित्र बन्धु बान्धव छोरा छोरी नाति नातिनाहरू सुसाने शमशान घाटसम्म पछि लाग्छन्। सुसाने शमशान घाटदेखि उता लागेपछि सुखतम दुःखतम कमम छाया व अनुयायिनी। सुखतम राम्रो गरिएका कुशल पुण्यहरू, दुष्कृतम या नराम्रो गरिएका अकुशल पाप कर्महरू, छाया वा आफू जहाँ जाँदा पनि सँगसँगै साथमा लागेर जाने छाया झैँ अनुपायिनी पछि लागेर जान्छन्। हे महाराज आफूले खोजी गरेका धन सम्पत्ति जति सम्पूर्ण आफू मर्दा घरमै छोडिन्छन्। आफ्ना छोराछोरी नाति नातिना इष्ट मित्रहरू शमशान घाटसम्म चाहिँ पछि लाग्दिन्छन्। त्यहाँदेखि उता न सम्पत्ति पछि लाग्न सक्छ न परिवार। उता लागेपछि आफूले गरिएको कर्म मात्रै, जस्तै आफू जाँदा छाया पछि लागेर जान्छ त्यस्तै गरी कर्म आफ्नो साथमा हुन्छ। त्यसो हुँदा आफ्नो निजी सम्पत्ति भन्ने कर्म मात्रै छ, अरू सबै छोड्ने वस्तु मात्रै हुन्। एकैछिन आफ्नो जस्तो जस्तो मात्र हो, एकछिन पछि आफ्नो होइन। अहिले अब बाँचुन्जेल यो परिवार आफ्नो जस्तो जस्तो छ। आफू मृत्यु हुने बित्तिकै कहाँको जन्म हुन्छ आफ्नो परिवार अर्कै भयो। अर्कै भइसक्दाखेरि यो पहिलाका परिवार यिनी मेरा हुन् भन्ने हुन्छ त। हामी पूर्व जन्ममा पनि मरेर अहिले मनुष्य भइयो। हामी पूर्व जन्म नमर्दै पनि हाम्रा परिवार थिए कि थिएनन्? हामी जुन भवमा थियौँ त्यही भवका परिवार थिए। अहिले ती परिवार छन्, सबै आफ्नो बाटो लागे। आफ्नो बाटो लागे, आफू यो बाटो लाग्यो, यो परिवार भयो। अरू आफ्नो जस्तो कर्म गरेछन् त्यस्तै प्रकारको बाटो लागे, त्यस्तै प्रकारका परिवारहरू भएर आए। अहिले यो परिवार मेरा परिवार हुन्, मेरा खानदान भनिँदैछ। भोलि मृत्यु भयो भन्ने बित्तिकै यिनी परिवार मेरा हुन् त? आफ्नो बाटो लाग्यो गरी। अर्को नयाँ भव हुने बित्तिकै मेरा पहिलाका परिवार भनेर तानिन्छ।
तानिँदैन, अर्को परिवार भयो। हो यस्ता परिवार हाम्रा कति भयो होला भनेर अनुमान लगाए हेर्नुहोस् त। भगवानले अनमतको संसारे पुब्ब कोटि पुत्तम वा मातु वा पिता वा पुत्र वा भरिया वा पतिम वा अभूतम पुब्ब नाम नथी अरे। अनमतको संसारमा हेर्ने हो भनेदेखि आफ्ना माता पिता नपरेका व्यक्ति छैनन् अरे, आफ्ना छोराछोरी नभएका व्यक्ति पनि छैनन्, आफ्ना ज्ञाति नभएका व्यक्ति छैनन्, आफ्ना पति नभएका व्यक्ति पनि छैनन्, आफ्नो पत्नी नभएका व्यक्ति पनि छैनन्। संसार त्यति लामो भइसक्यो। अभूतम भएका छैनन् भन्ने कुरा त छैन अरे। एक एक जन्ममा कोही छोरा परेका हुन्छन्, कोही छोरी भएका हुन्छन्, कोही पति भएका हुन्छन्, कोही पत्नी भएका हुन्छन्। अनि तिनी अलि धेरै समय भएकाको चाहिँ के हुन्छ भन्दा वासना भइदिन्छ। अलि धेरै समयसम्म भएकाको चाहिँ वासना भइदिन्छ। वासना भन्ने बुझ्नुहुन्छ नि? वासना थाईले पनि वासना नै भन्छ होला। वासना र किन वासना भइदियो भन्दा धेरैचोटि जुट्नाले वासना भइदियो। अनि त्यो वासना भइदिएका व्यक्ति भेट भयो भने तिनै परिवार भएर भेट हुने धेरै हुन्छन्। यदि पूर्व जन्ममा पनि पति पत्नी भएका जन्म धेरै थिए, पति पत्नीको माया प्रेम थियो भने यो जन्ममा भेट भयो भन्ने बित्तिकै एक आपसमा माया प्रीति आफै भएर जान्छ। पहिलाको वासनाले आएर त्यसमा जुटाइदिरहेको हुन्छ। तर्किन जोगिनलाई गाह्रो पर्छ, किन भन्दा वासना आयो नि त। र त्यस्तै जस्तो भावना गरिएको भने जति विपसना भावना गरियो त्यति भावना यो पारमी भएर जान्छ। यता निर्वाण जानेपट्टिकोलाई चाहिँ पारमी भनिन्छ। के भनिन्छ? पारमी। जेलियनीपट्टिको चाहिँ वासना। जेलियनीतिरको चाहिँ के भनिन्छ? वासना। र त्यस्ता हाम्रा परिवार कति भयो, हामी पनि कतिको परिवार भयो, कतिका छोरा पनि भयो, कतिको छोरी पनि भयो। हुँदाखेरि यो चाहिँ मेरो कुनै जन्म पनि आफ्नो परेको थिएन भन्ने प्राणी भेटिँदैनन्। भगवानले त्यति लामो भयो भन्नुभएको छ। अनि त्यति लामो संसारमा चाहिँ असली आफ्नो चाहिँ के हो त भन्दा कर्म मात्रै। अरू चाहिँ सबै नाटक जस्तो मात्रै हो। एकछिनको झलक आफ्नो जस्तो जस्तो हो, आफ्नो जस्तो जस्तो हो। अब चित्त बुझुन्जेलको कतिपय चित्त बुझुन्जेल आफ्नो हुन्छ, चित्त नबुझ्दाखेरि आफ्नो पनि पराई हुने स्थिति पनि छ कि छैन? चित्त बुझे पनि नबुझे पनि आफ्नो चाहिँ के हो भन्दा कर्म। कर्म चाहिँ आफ्नो हो। त्यही भएर भगवानले बिम्बिसार राजालाई धन सम्पत्ति भन्ने घरमै छोडिन्छ। इष्टमित्र बन्धु बान्धव शमशान घाटसम्म जान्छन्। कर्म चाहिँ आफू जहाँ जुन भवमा पुगे पनि छाया चाहिँ पछि लागि नै रहन्छ। कर्म चाहिँ सधैँ आफ्नो भइरहेको हुन्छ। यिनी चाउडी प्रेतनीको बारेमा भन्नुभएको। चाउडी प्रेतनी पहिला 4 जना सँगै मिलेर काम गर्ने, अलि ठुलो कारोबार गर्ने। अब एक जनासँग भन्ने भने साउ थोरै हुनाले, साउ भनेको बुझ्नुहुन्छ नि? साउ अहिले नि थोरै भएको हुँदाखेरि चाउडी जुटेर काम गरेका। अब काम गर्दाखेरि नदी समुद्र वारिपारी गर्दै काम गर्थे। अनि समुद्रबाट उता पारीको द्वीपमा लगेर, टापुमा लगेर त्यहाँ पसल थापेर बिक्री गर्थे त्यताकालाई। अनि उताका देशका सामानहरू ल्याए यता बिक्री गरे। अनि यताका व्यक्तिहरू उताको देश नपुगेका व्यक्तिहरूलाई दाम जति भन्दै पनि भयो। विदेशी चिज हो भनेपछि धेरैलाई रुचि हुन्छ। अनि व्यापार गर्दाखेरि उहाँहरूले फाइदा थोरै हुन्छ भनेर फाइदा धेरै उपाय सल्लाह गर्दाखेरि धेरै फाइदा कसरी हुन्छ भन्दा झुटा बोल्नाले। झुटा बोल्ने भने फाइदा धेरै हुन्छ भनेर अनि चाउडी नै झुटा बोल्न सिपालु भए। चाउडी व्यापारी झुटा बोल्न के भए? झुटा बोल्न सिपालु भए, ठग्न सिपालु भए। यो त यतिमा किनेको, यो त पुरा ओरिजिनल हो नि, यो त बहुत राम्रो चिज हो भने। अनि त्यसरी
झुटा बोल्न सिपालु भए सम्पत्ति खोजे खोजे जम्मा गरे, तर त्यो सम्पत्तिलाई उनीहरूले सम्पत्तिबाट पुण्य कमाउन जानेनन्। खोजेर सम्पत्ति जम्मा गर्न जाने, पुण्य कमाउन जानेनन्। पुण्य कमाउन जानेनन्, त्यसबाट कुनै दान पुण्य पनि भएन, शील पालन पनि छैन। ती चाउडी पछि त एक दिन समुद्रमा जहाज डुब्दाखेरि 4 का 4 एउटै समुद्रमा डुबेर मर्छन्। ती चाउडी मरे तापनि राजगृहमा उनीहरूको मन तानिएकोले गर्दा राजगृहमै ती 4 का 4 प्रेत भएर बस्छन्, प्रेतनी। अनि ती चाउडीकै अब भर्खर बिहा गरेका थिए, 1-2 जना छोराछोरी पनि थिए, सानै थिए छोराछोरी। प्रेतनी भइकन उनीहरूको पूर्व जन्मलाई देख्छन् प्रेतले, भुइँमानिका प्रेतहरूले देख्छन्। आफ्ना बुढाले चाहिँ अब अर्की लिए बसे। अर्की लिएर बस्दाखेरि उनीहरूलाई खपिसक्नुहुन्न, आफू प्रेत भएका छन्, खानु नपिनु छ, अति दुःख कष्टमा छन्। आफूले खोजेको सम्पत्ति भने सौता आएर खाएकी छे भनेर उनीहरू त्यो पिरले रोइरहेका हुन्छन्। हो त्यो रोएको शब्द अलि टाठो रुँदाखेरि राजगृहमा धेरैले सुने, राजा बिम्बिसारले पनि सुने। राजा बिम्बिसारले पनि सुनेका हुँदा यस्तो आवाज कहिल्यै हुने थिएन, अहिले कहाँबाट आयो, के को आवाज हो भनेर हो त्यो आवाजको बारेमा बुझ्नलाई भगवानलाई गएर बिन्ती चढाएका हुन्। भगवान, यस प्रकारको आवाज मैले पहिला सुनेको थिइनँ, यस प्रकारको रोएको आवाज छ, बहुतै बिलाना गरी गरी रोएका छन्। हो त्यो किन त्यसरी बिलाना गरी गरी रोएका हुन्, तिनी के हुन्, के कारणले त्यसरी रुन गए, कसरी रोएथे महाराज भगवानले सोद्धाखेरि। अनि उहाँहरू रोएर बिलाना गरेको कुरालाई बिम्बिसार राजाले भनी बताउनुहुन्छ। अब बिम्बिसार राजाले भगवानलाई कसरी भनी बताउनुहुन्छ भन्दा अब ती प्रेतनीहरू त रुँदै फलाकेको आवाज हो नि, फलाक्दै रुँदै गरेका व्यक्ति देख्नुभएको छ नि, र त्यसरी फलाक्दै रुँदै गरेको आवाजमा के भन्दै रोएका रहेछन् त भन्दाखेरि, मयम भोगे समहरिमा समेन वि समेन च, ते अन्ये परिभुञ्जन्ति मया दुःख सभागिनी। मैले त यहाँ पाली सुन्नलाई राम्रो हुने गरे भनेको, उहाँ त रुँदै बिलाना गर्दै भनेका हुन्। मयम भोगे समहरिमा समेन वि समेन च, ते अन्ये परिभुञ्जन्ति मयम दुःख सभागिनी। सङ्गिनी हे साथीहरू हो, चाउडी हुन् नि त। मयम हामी पहिला मनुष्य भएको अवस्थामा, मयम हामी पहिला मनुष्य भएर व्यापारी भएको समयमा, भोग समरीमा अरू महाजन भएको देख्दाखेरि भोग हामीमा पनि भोग सम्पत्ति परिपूर्ण होस्, तन्ज मन्ज भएर बस्न पाऊँ भन्ने इच्छा थियो। अरू महाजन भएको देख्दा आफूलाई पनि महाजन हुन मन लाग्यो, अरूले धेरै धन कमाएको देख्दा आफूलाई कमाउन मन लाग्छ कि लाग्दैन? कमाउन मन लाग्यो। अनि कमाउन मन लाग्दा छिट्टो धन सम्पत्ति खोजी गर्ने भयो। खोजी गर्दाखेरि समेन वि समेन च, समेन न्यायले खोजेका सम्पत्ति पनि थिए, कोही बेलामा अन्यायले पनि खोज्यो, लाटा सिधालाई ठगेर फसाउने काम पनि गरियो भनेका हुन् भन्नलाई चाहिँ। तर त्यहाँको पालीमा चाहिँ अन्यायले पनि खोजिम अरे। समेन वि समेन च, ते अन्ये परिभुञ्जन्ति मयम दुःख सभागिनी। ते त्यो हामीले खोजी गरिएको यो सम्पत्तिलाई अन्य अर्कै घरमा बुढाले सौता लिएर, उनीहरू प्रेत भएर पुग्दाखेरि पनि बुढाले अर्को लिँदाखेरि सौता भन्ने दृष्टि हटेको हुने रहेनछ। सौता भन्दाखेरि धेरै नै रिस उठ्ने रहेछ। बरु सौता नलिकन छोराछोरीसँग बसेर खाएका थिए भने चाहिँ अलि अथवा हुन्थ्यो उनीहरूलाई, त्यो सौताले खाएको देख्दाखेरि झन्भन्दा झन् जलेका। त्यो भव प्रेत भव चाहिँ अब उपपति हो नि त। उपपति भव हुँदाखेरि पूर्व जन्मको जान्दछन् प्रेतहरूले। र हामीले जो दुःख गरेर खोज्यो, छिटो महाजन हुनलाई खोजेको सम्पत्ति चाहिँ त्यो सम्पत्ति जति अन्य अर्कै घरका पतिले सौता थपेर चाहिँ
परिभुञ्जन्ती सौताको साथमा हाँसी खुसीले भोगेका छन्। खोज्ने हामी, खानी अर्कै। उनीहरूलाई त्यसमा पनि चित्त दुखेको आफूलाई हो भने मयम हामी भने आजसम्म न राम्रो खान पाइएको छ न पिउन पाइएको छ। भोकले पनि सताएछ, तिर्खाले पनि सताएको छ। कुनै आहार मुखमा पर्न पाएको छैन। भित्र आफ्नो अकुशलको आगो जलिरहेको छ। यो शरीर आगो हुर्के जस्तो कतिखेर पनि त्यो हुर्केको भोग भोग्न परिरहेको छ। अलिकति आहार पनि पाइएन, शीतल पनि पाइएन, कुनै लाउन पनि पाइएन। जो हाम्रो सम्पत्ति चाहिँ अर्काले खाइरहेछन्। अब डाँड छुटेर त्यो सम्पत्ति फेरि गएर लिन्छु भने प्रेतका हातले समाइन्न। मनुष्यको भोग वस्तु प्रेतले समाउन हुँदैन, प्रेतका हातले समाइँदैन। अनि त्यसो भन्दै बिलान गर्दै रोएका छन् भगवान। भन्दा भगवानले त्यो इतिहास भनी बताउनु यिनी चावडी उपासिका पहिला यस्ता थिए भनेर। अनि त्यो इतिहास भनी बताएर अनि भगवानले अथा गेहे निवतन्ती सुसानिमित बन्धवा महाराजा हे बिम्बिसार महाराजा अथा आफूले खोजी गरिएको धन सम्पत्ति जति गेहे निवतन्ती सबै घरमा नै छोडिनेछन्। मित बान्धवा आफ्ना छोरा छोरी नाति नातिना इष्ट मित्र बन्धु बान्धवहरू सुसाने शमशान घाटसम्म चाहिँ पछि लाग्नेछन्। सुखतम दुःखतम कमम छाया वा अनुयायिनी। सुखतम राम्रो गरिएको वा दुःखतम नराम्रो गरिएको कमम कर्म मात्रै छाया वा अनुयायिनी छाया झै पछि लाग्नेछ। बिम्बेसार राजालाई भगवानले बताउनु भएको। त्यस कारणले हामीले अब के बुझ्न पर्यो भन्दाखेरि हाम्रो असली निजी सम्पत्ति के हो त भन्ने भने आफूले गरेको कुशल पुण्य मात्रै आफ्नो निजी सम्पत्ति हो। जस्तै कुशल पुण्य आफ्नो निजी सम्पत्ति भए चाहिँ आफूले गरेको पाप पनि आफ्नो पछि सधैँ लागिरहेको हुन्छ। पुण्य आफ्नो पछि लागेर आफूलाई सुख भोग भोगाउँदै लान्छ भने पाप गरिएको छ भने पाप पनि पछि लागेर नरक प्रेत पशु असुर आदि 4 अपायमा लगेर दुःख भोगाइ नै रहेको हुन्छ। सुख दुःखको कारण नै कर्म हो। के हो? कर्म। र हो जो कुरालाई बुझेर तपाईँ हामीले पनि सके जति आफ्नो सम्पत्ति जम्मा गर्ने। जति कुशल पुण्य भयो उति आफ्नो लागि सम्पत्ति भयो। जस्तै हामी धनको महाजन हुने इच्छा हुन्छ कि हुन्न? धनको महाजन हुने इच्छा भए चाहिँ पुण्यको पनि महाजन हुने इच्छा सबैले राख्न प्रयास गर्नुपर्छ। तपाईँहरूलाई धनको धनी र पुण्यको धनी कुन मनपर्छ? भन्न त पर्यो। भन्न पर्यो कि परेन? पुण्यलाई र धनलाई केलाई चाहिँ धेरै समय दिइन्छ? र जस्तै धनको धनी हुन मन लागे चाहिँ पुण्यको धनी हुनलाई पनि तपाईँ हामीले बारम्बार आफ्नो चित्तलाई ढल्काइराख्नुपर्छ। म धनको त धनी हुँदैछु, पुण्यको म कतिको धनी भए आफूलाई हरदम हेर्नु। पुण्यको गरिब छु भने अब त्यो गरिबको बाटो गरिब अनुसारले नै जान्छ। आफूले गरेको कर्म बल आफ्नो भन्दाखेरि पुण्यको धनी भइएको छ कि छैन त्यसलाई चाहिँ आफूले हरदम विचार्नुपर्छ। बिहानदेखि बेलुकासम्म आफूले दिनभरि काम गरिन्छ भने दिनभरि काम गर्यो बेलुकासम्म म धनको धनी हुनको लागि त दिनभरि काम गरेँ, पुण्यको धनी हुनको लागि आज दिनमा के गरेँ फेरि त्यो पनि विचार्नु। पुण्यको धनी हुनलाई पनि आज मैले के काम गरेँ विचार्नु पर्यो कि परेन? विचार्नु पर्यो। पुण्यको धनी हुनलाई अप्ठ्यारो छैन। पुण्यको धनी हुनको लागि धन खर्च गरिराख्नु पनि पर्दैन। भगवानले चेतना हम भिक्ख होइ कमम्ती वदामी। भिक्ख हे भिक्षुहरू, यो चेतना नै कर्म हो। कर्म भनेको नै चेतना हो भगवानले। र पुण्यको धनी हुनको लागि आफ्नो चेतनालाई पवित्र बनाउनु हो। चेतना पवित्र भएको नै पुण्य हो। र बिहान जुरुकै उठिन्छ,
आफू उठ्ने समयमा र उठ्ने समयमा उठ्ने बित्तिकै हामीले भगवानलाई वन्दना गरिन्छ। ढोक वन्दना गर्दाखेरि अभिवादन पुण्य त मिल्यो कि मिलेन? पुण्य त मिल्यो। त्यसै माथि बत्ती बालिन्छ, दीप दान गरेको पुण्य मिलिरहेको हुन्छ। भगवानलाई पिउने जल चढाइन्छ भने जल अर्पण गरेको पुण्य मिलिरहेको हुन्छ। र भगवानको स्थानलाई आफूले साफ सफाई गराइन्छ भने साफ सफाई गरेको पुण्य, भगवानको होया उच्चा गरेको पुण्य मिलिरहेको हुन्छ। र बिहान जुरुक्कै उठ्ने बित्तिकै पनि पुण्यबाट सुरु गर्दा हुन्छ कि हुन्न? हुन्छ। कोही भिक्षाटन आउनुभयो भनेदेखि भोजन दान गरे पुण्य मिलिहाल्छ। र अलिकति आउने भिक्षाटन आउने सङ्घहरूलाई दान गर्छु, चतुर्दिशा सङ्घ जहाँका सङ्घ आए पनि भिक्षाटन गर्नेलाई दान गर्छु भन्ने भने दान गरेको पुण्य पनि मिल्छ कि मिल्दैन? मिल्छ। यहाँ अब दान गर्न पर्दा थाइमा चाहिँ बर्माको जस्तो चम्चीले दान गर्ने रटना चाहिँ छैन होला। यहाँ चाहिँ अब प्लास्टिकमा भोजन पनि त्यहाँ प्याकिङ बनाए, तरकारीहरू सबै प्याकिङ बनाए, अनि एउटा अलि ठुलो जोजोमा हालेँ, अनि एकै पात्रोमा। म 4-5 दिन भिक्षाटन हिँड्नेछु नि यहाँ वार्ड भवनमा बस्दाखेरि। वार्ड भवनमा बस्दाखेरि त्यो खाउसानतिर अलि पल्तिर पुग्दाखेरि पात्रो भरिन्छ, अनि आएका जुजै हातमा झुन्नायो अनि हात दुखेर हुन्छ। भिक्षाटन हिँड्दा कापिया सँगसँगै लानुपर्छ। यहाँ चाहिँ अब सबै यो प्लास्टिकमा बनाएर दान गर्ने रटना छ। र जे होस्, दान गरेपछि दानको पुण्य त बिहानै पुण्य त पाइयो कि पाइएन? त्यसमा त्यो दिन पुण्यबाट नै सुरु भयो। बिहान उठेदेखिबाट आफ्नो पुण्यबाट सुरु भयो। अनि त्यहाँ पछिबाट आफूले जो नास्ता खानु खाएर काम गर्यो, आफ्नो धनको धनी पनि हुन परेको छ। धनको धनी हुनलाई पनि काम गर्यो। काम गर्दाखेरि पनि धेरै कमाउँछु भन्ने लोभ लाग्यो अगाडि नसारिकन मैले सम्पत्ति खोजी गरेर शासनको लागि सकेको मैले सहयोग पुर्याउँछु भन्ने चेतनाले खोजी गरियो भने खोजी गरेमा पनि कुशल चेतना भइरहेको हुन्छ। धन सम्पत्ति खोजी गर्दाखेरि पनि चेतना राख्नु जान्न जरुरत छ। मैले धेरै कमाइ गर्छु के गर्छु भनेर बाहिरी कामको विषयको चिन्तनले खोज्यो भने अकुशलले खोजेको। खोजी गर्दाखेरि मैले धन सम्पत्ति खोज्न सके, कमाइ गर्न सक्यो भने शासनको लागि पनि मैले कुछ उपकार गर्छु, शासनलाई मैले सकेको सहयोग पुर्याउँछु भन्ने भगवानको शासनपट्टि चेतना राखेर खोज्ने भने पनि खोजी गर्दाखेरि पनि कुशल चेतना भयो कि भएन? कुशल चेतना भइ नै रहेको हुन्छ। अनि खोजी गर्दाखेरि पनि भगवानले जो उपदेश गर्नुभएको शील शासन, मनुष्यहरूले पालन गर्न सक्ने गृहस्थीशील पञ्चशील बताउनु भएको छ भने यो पञ्चशीललाई मैले राम्रो पालन गर्छु भनेर आफ्नो शीललाई पनि मनन गर्दै शील भाँचिन दिएको छैन भने पुण्य भइ नै रहेको छ। अनि आफूलाई मिलेको समयमा भगवानले बताउनु भएको समाधि मार्ग, प्रज्ञा मार्ग आचरण गर्छु भनेर आफूले ध्यान भावना एकछिन गरियो भने पनि ध्यान गरिएको कुशल पुण्य मिल्छ कि मिल्दैन? भने बिहानदेखि बेलुकासम्म दैनिक धनको धनी हुने काम पनि गरियो, धर्मको पुण्यको धनी हुने काम पनि गरियो भने लोकको पनि कल्याण, लोकोत्तरको लागि पनि कल्याण, लोकोत्तर दुवै कल्याण हुने काम गर्दै जाने भने तपाईँ हामीलाई अब कहिले मरिन्छ थाहा छैन, तापनि बिचमा मरिगयो भने पनि नोक्सान छैन। यदि धन खोज्दा खोज्दै पुण्य जम्मा नगरिकन मरियो भने त खोजेको पनि छोड्न पर्यो, अनि खोज्न पर्ने पुण्य पनि केही पनि लान पाइएन भने त हामीलाई बहुतै नोक्सान भयो कि भएन? ठुलो नोक्सान भयो। आफूले खोजेको सम्पत्ति यदि हरायो या कसैले खाइदिए भने मनमा कस्तो हुन्छ? जलाउँछ कि जलाउँदैन? खाइदिए भने जलाउँछ। लौ सुजेको भाग्यो भने पर पनि के हुन्छ? अहिले बर्मामा छ नि त त्यो रटना, मगोमा। लौ सुजे भागे भन्दाखेरि सारा मान्छे ठाउँमा भागे, मेरा यति भए, मेरा त 50 लाख भए,
नभागुन्जेल चाहिँ छैन मेरो काम भएको छैन केही पनि छैन भन्ने मान्छे जब भागे भन्दाखेरि त मेरो 50 लाख गयो नि। त्यतिखेर त सबै निस्किन्छ नभएको पनि है गएकामा चाहिँ। अनि त्यहाँबाट त्यसैको चिन्ता मात्रै, एक त सम्पत्ति पनि नोक्सान, अनि भागेको व्यक्तिसँग चित्त बुझ्छ चित्त बुझ्दैन, रिस उठेको हुन्छ, अनि रिस उठेको चेतना पनि अकुशल, सम्पत्तिको पनि नोक्सान अनि चेतनाको पनि नोक्सान। आफ्नो सम्पत्ति पनि हानि भयो, त्यसैमाथि पाप कर्म पनि धेरै भएर आयो। र खोजी गर्दाखेरि आफूले राम्रो शील पालन गरेर अनि समाधि प्रज्ञा पुण्यहरू पनि तपाईँ हामीले अहिले जति सकेको जम्मा गर्ने मौका यही हो। अब आफ्नो भएको सम्पत्तिमा अलिकति लिएर अरू भागिदियो भने त कति जलाउँछ भने टकटुकै छोड्न पर्दाखेरि पनि जलाउने हो नि, जलाउनु त एक दिन त टकटुकै सबै छोड्न पर्यो कि परेन? धन सम्पत्ति मात्रै छोड्न परेर कहाँ हुन्छ र घर पनि छोड्न पर्छ। अनि घर मात्रै होइन, छोराछोरी परिवार सबै छोड्न पर्छ कि पर्दैन? पर्छ। यदि छुटकारा भइएन र कतै ठाउँ मिलेन र घरमै मन तानेर प्रेत भएर घर आइयो भने गृह रक्षक देवताले फेरि घरभित्र पस्न दिन्नन्। प्रेतलाई पनि त्यो दुःख बहुत छ, शासनमा तिनी कुराहरू देखिन्छन्। सजिलो छ त? सजिलो छैन। हो त्यही दुःख धेरै हुँदाखेरि प्रेतले बिचारा बाँच्न गाँस भए, घर नद्वारका भयो भनेर हाम्रो नेपालीमा पहिलेदेखि प्रेतलाई अलिकति जग्गा त दिनुपर्छ भनेर जग्गा दिने चलन छ नेपालीमा। जग्गा दिएको देख्नुभएको छ? कहाँ जग्गा मिल्छ? होइन, मर्दाखेरि खोलामा काम गर्न पर्यो कि परेन? अनि बिचमा ढिकुरो बनाउनु पर्यो कि परेन? हो त्यो जग्गा हो। उनलाई खाना दिने पनि त्यहीँ, बस्न दिने पनि त्यहीँ ठाउँमा हो। अनि त्यहाँबाट अन्तिम 10 दिनका दिनमा त्यसलाई फोरेर अनि हलो फाली राखिदिनु पर्यो कि परेन? हलो फाली अलिकति बिउ छरिदिनु पर्छ। लौ तिमीले यहीँ गरेर खाऊ भनेर दिएको जग्गा हो। हिजो आज त्यहीँ हलो फाली पनि लैदिन्छन् र पो त अप्ठ्यारो छ। गरी खान दिएको, गरी खान पाउँदैनन् हिजो आज है। अनि गरी खान पानेर भने घरतिर धारा आउँछन्। बुझ्नुभयो नि? आफूलाई त्यत्रो जग्गा बस्न सक्नुहुन्छ? उनलाई जग्गा कत्रो मिलेको छ? सानो मात्रै मिलेको छ। तपाईँ हामीलाई पनि पछि सानो जग्गा मात्रै मिल्छ नि, ख्याल गर्नु होला। अहिले नै देखि तपाईँ हामीले आफ्नो लागि बलियो बनाइएको छ। पुण्य पारमी तेजिलो भएर निर्वाणसम्मको पारमी बनाइएको छ। यदि यही जन्म निर्वाण पुग्न सकिएन भने पनि पारमी बलियो बनाएर देवलो गइएको छ भने पनि जग्गा चाहियो त हामीलाई? चाहिएन। त्यो सानो जग्गा पनि नदिनु भन्न सकियो नि? सक्यो कि सकेन? सक्यो। त्यस कारणले आफूलाई बारम्बार आफूले मनन गरिरहनु, पालीमा पच्चौँ खण्ड गरिरहनु अरे। पच्चौँ खण्ड भनेको सिनसेने गरिरहनु। मैले पुण्य सम्पत्ति कति खोजिसकेँ, म पुण्यको कति धनी भइसकेँ, असली मेरो सम्पत्ति चाहिँ कति बनाएँ, त्यसलाई पनि आफूले बारम्बार मनन गरिएको छ भने, पुण्य सम्पत्ति थोरै छ भने आफ्नो मनलाई आफैले भनिन्छ ए पुण्य सम्पत्ति त थोरै छ। आफूले यहाँ घरमा एउटा एक जन्म गुजारा चलाउनलाई त कति धेरै खोजिन्छ भने अब आफ्नो जन्मै पिच्छेलाई आफूलाई प्रयोग गर्ने पुण्य त धेरै चाहिन्छ। मनन गरिराख्नु। यो जन्म पो भगवानको शासनमा आइएको छ र यसो धर्म सुन्न बुझ्न पाइएको छ र पुण्य खोजी गर्न जानिन्छ। यदि शासन नै नभएको बेलामा हो भनेदेखि आफूले पुण्यको विषयमा नजानेको समयमा मनुष्य भयो भने पुण्य लिन पनि जानिँदैन। जानिन्छ त? जानिँदैन। अङ्गुलीमालाले जब ज्ञान पाइसकेपछि उहाँले विचार गर्दा पहिला मलाई मेरा गुरुले गुरु दक्षिणाको लागि, मेरो विद्या सफल हुनको लागि मान्छेका औँला 100वटा औँला लिएर मलाई त्यसरी गुरु दक्षिणा देऊ, तिम्रो विद्या सफल हुन्छ भनेर गुरुले लगाइदियो। अनि उनलाई मनमा भयो कि विशेष मान्छेका औँला माग्दा दिन्नन्, नदिँदाखेरि अब मार्न पर्यो, मारेर औँला काटेर जम्मा गर्न पर्यो भनेर
औँला काट्दै थुपारेर अर्को मान्छे मार्न जान्छ नि, यता कौवाली लैदिन्छ, चिल्ले लगिदिन्छ। पछि त काट्दै माला लगाउँदै नामै अङ्गुली माला भयो। जब भगवानसँग भेट भएपछि भगवानको उपदेश सुनेर धर्म बुझेर अनि भगवानको शासनमा प्रवेश गरेर भिक्षु भएर ज्ञान प्राप्त गरिसकेपछि उहाँले ती कुरालाई हेरेर गुरु गल्ती भयो भने आफ्नो लागि बहुत ठुलो नोक्सान हुँदो रहेछ। कतिसम्म नोक्सान हुन्छ भन्दाखेरि यो पृथ्वीबाट कहिल्यै छुटकारा नहुने गरी गाडिए हुने गरी नोक्सान रहेछ। एक गुरु गल्ती हुने बित्तिकै आफ्नो यो जिन्दगी मात्रै होइन कि आफ्नो तान्दरा टस्याउनु आफ्नो लागि नोक्सान भयो। उहाँको मनमा त्यो भयो। अनि भएर भगवानलाई बिन्ती गर्नुहुन्छ, सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम, असुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम। नरा मनुष्यहरूले असुत्तो वा धम्म सही सत्य धर्म सुन्न बुझ्न पाएका छैनन् भने कल्याण पापकम, यो पुण्य हो, यो पाप हो, यो गर्न पर्ने हो, यो गर्न हुँदैन भन्नेलाई पनि नाभि जानाति जान्न सक्दैनन्। सत्य धर्म सुन्न पाएका छैनन् भने पाप र पुण्य पनि जान्दैनन्। सत्य धर्म सुन्न पाएका व्यक्तिले बल्ल पाप र पुण्य भन्ने जान्न पाउँछन्। भनेदेखि तपाईँ हामी शासनमा नभएको बेलामा, सत्य धर्म सुन्न नपाएको बेलामा कुन पाप हो कुन पुण्य हो भन्ने पनि जान्न नसकेको अवस्थामा त्यतिखेर पुण्य जम्मा गर्छु भनेर सकिएला? यतिखेर त तपाईँ हामीले धर्म धेरै सुनेर धेरै मनन गर्दाखेरि त थाहा भयो नि, यो पाप हो यो पुण्य हो। यदि कोही गुरुजन आएर पाप र पुण्यलाई उल्टो र पाल्टो भनेर गयो भने पनि आफ्नो ज्ञानले त यहाँले गल्ती गर्नुभयो जानिन्छ कि जानिन्न? जानिन्छ। त्यस कारणले अहिले जानेको भावमा चाहिँ पाप र पुण्यलाई राम्रो गरी बुझेको भावमा चाहिँ जति सकेको पुण्य यतिखेर लिन सकिन्छ। पुण्य लिँदाखेरि प्रथममा दान पुण्यको साथसाथै शील पुण्य पनि तपाईँ हामीले लिन प्रयास गर्नुपर्छ। दान भन्दा शील अझ तेजिलो हुन्छ। दान पुण्य भन्दा शील पुण्य निर्माणको अझ नजिक हुन्छ। अनि शील पुण्यको साथसाथै समाधि पुण्य पनि लिन जरुरत छ। शील भन्दा समाधि निर्माणको अझ नजिक छ। समाधि पुण्य भन्दा पनि प्रज्ञा पुण्य अझ उत्तम छ। प्रज्ञा पुण्य भन्नाले शील दान शील समाधि भन्दा प्रज्ञा निर्माणको अझ नजिकै छ। त्यही भएर यो च वस शतम जीवे अपस उदयम वयम एकाह जीवितम सेयो पश्चात उदयम वयम। यो च जुन व्यक्तिले उदयम वयम जो शरीरमा भइएको संस्कार धर्म बन्ने बिग्रिने भइरहेको स्वभावलाई अपसन्तो सही यथार्थ उत्पत्ति विनाशलाई नदेखि नजानिकन वस शतम जीवे 100 वर्ष बाँचोस् तापनि वस शतम 100 वर्षभरि दानशील समाधिले मात्र बाँचेको भन्दा एकाह एक दिन मात्रै पश्चातो उदयम वयम उत्पत्ति विनाश भएको स्वभावलाई पश्चातो आफ्नै ज्ञानले छर्लङ्ग देखेर जानेर बाँचेको सेयो उत्तम हो। एक व्यक्ति 100 वर्षको आयु छ, दानशील समाधिले 100 वर्ष बाँचेको भन्दा एक दिन मात्रै बाँचे तापनि उत्पत्ति विनाश देखेर बाँचेको अझ उत्तम हो। किन उत्पत्ति विनाश देखेर बाँचेको उत्तम हो भन्दाखेरि अहिले तपाईँ हामीले उत्पत्ति विनाश नदेखेको अवस्थामा यो शरीरलाई म भनिन्छ, मेरो भनिन्छ, मेरा भनिन्छ, सत्व प्राणी स्त्री पुरुष यसरी लिँदाखेरि मिथ्या दृष्टिको छाप गढिरहेको हुन्छ। जब परमार्थ धर्मको स्वभावलाई देख्यो, उदयवयलाई देख्यो भनेदेखि त्यो उदयवय स्वभावमा हेर्दाखेरि त म पनि छैन, मेरो भन्ने पनि छैन, कुनै सत्व प्राणी भन्ने पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन। यसरी म मेरो सत्व प्राणी स्त्री पुरुष नभइएको सही प्रकारको संस्कार धर्मलाई ज्ञानले देखेको हुनाले देखेको बेलामा विपसना ज्ञान भइरहेको हुन्छ, विपसना सम्मादृष्टि भइरहेको हुन्छ। विपसना सम्मादृष्टि भयो भने
विपसना सम्मादिष्टि ते भूमक संखारे अनिच्चादेषु विशोधितेषु। विपसना सम्मादिष्टि भन्नाले ते भूमक संखारे अहिले 3 लोकमा भइएका संस्कार धर्महरूलाई, संस्कार धर्म भनेको यो अनित्य दुःख अनात्मा भइएको धर्म, बन्ने बिग्रिने धर्म। बन्ने बिग्रिने धर्म भन्नाले अहिले यहाँ देखेको संस्कार धर्म हो, सुनेको पनि संस्कार धर्म, गन्ध पनि संस्कार, रस पनि संस्कार धर्म, अनि यहाँ फड्ब पनि संस्कार धर्म, सोचाइ मनहरू पनि संस्कार धर्म। अहिले यहाँ सुनेको पनि सुन्दै बिग्रिँदै, फेरि नयाँ सुन्दै बिग्रिँदै, सुन्दै बिग्रिँदै भइरहेको छ। देखेको पनि देख्दै बिग्रिँदै, देख्दै बिग्रिँदै भइरहेको छ। गन्ध होस्, रस, यहाँ फड्ब या मन जे हुन्छ हुँदै बिग्रिँदै गरिरहेको छ। बन्दै बिग्रिँदै भइरहेको यो संस्कार धर्म हो। यो बन्दै बिग्रिँदै भएको संस्कार धर्मलाई संस्कार धर्म अनुसारले उत्पत्ति विनाशलाई राम्रो गरी देखियो भने त सक्काय दिट्ठी, सत्काय भइएको मिथ्या दृष्टिलाई पहियति विपसना सम्मादिष्टिले हटाएको हुन्छ। सत्काय दृष्टिलाई हटाएको हुन्छ, मिथ्या दृष्टिलाई हटाएको हुँदाखेरि सम्मादिष्टि भयो। सम्मादिष्टि हुने बित्तिकै निर्वाणको ढोकामा पुगिसक्यो। सम्मादिष्टि हुने बित्तिकै कहाँ पुगिसक्यो? निर्वाणको ढोकामा पुगिसक्यो भनेदेखि अरू कुनै पुण्यले भेट्छ त? त्यसकारणले तपाईँ हामीले यी सम्पूर्ण पुण्यहरू जति सकेको आचरण गरियो भने त्यो चाहिँ आफ्नो निजी सम्पत्ति भयो। त्यो सम्पत्तिलाई कसैले लुटेर पनि लुटिँदैन, आफ्नो निजी सम्पत्ति भयो। आफू मरे पनि त्यो आफ्नो नै हो, बाँचुन्जेल पनि आफ्नै हो, मरे पनि आफै हो, आफ्नै हो, मृत्यु पश्चात पनि आफ्नो नै हुन्छ। त्यो आफ्नो सम्पत्तिले कतिसम्म कल्याण गर्छ भन्दा निर्वाण प्राप्तिसम्म कल्याण गर्छ। र त्यस कारणले तपाईँ हामीले अहिले भगवानले बताउनु भएको पुण्यहरू, दान, शील, भावना पुण्यहरू कुनै पुण्य पनि नछोडिकन आफूले यो जन्म बाँचुन्जेल बाँचेको समयमा एक दिन बाँचेको हाम्रो लागि फाइदा बाँचाइ हुनको लागि एक दिन बित्यो नोक्सान नभइकन बित्यो भने फाइदामा बित्यो भने त्यो दिन हाम्रो लागि किमतिलो भयो। र जति बाँचिन्छ बाँचुन्जेलको समयमा आफ्नो निजी सम्पत्तिलाई सबैले कोसिस गरेर खोज्नुहोस् भन्दै मेरो आजको देशनालाई यही नै समाप्त गर्दछु।